नमस्ते हेलो एभ्रिवान भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली संस्कृति र नेपालीपन झल्काउने उद्देश्यका साथ फेरि अर्को मौलिक भिडियो लिएर म उपस्थित भइसकेकी छु। आजको एपिसोडमा भने म हजुरहरू समक्ष हामी नेपालीहरूमा साह्रै नै लोकप्रिय रहेको खाँदेको मुलाको अचारको रेसिपी लिएर आएकी छु। मलाई त यसरी खाँदेर बनाइने मुलाको अचार अत्यन्तै मन पर्छ। हजुरहरूलाई यो कतिको मन पर्छ कृपया कमेन्टमा लेख्नुहोला। म हजुरहरूको हरेक कमेन्ट पढेर रिप्लाई पनि गरिरहेको हुन्छु। ल अब सुरु गरौँ खाँदेको रसिलो अचार बनाउन चाहिने सामग्रीहरूबाट। अचार बनाउनको लागि सर्वप्रथम मैले मुलालाई राम्ररी पखालिसकेपछि यसरी लामो लामो पारेर काटे। हेर्नुहोस् त सम्पूर्ण मुलाहरू काटेर यति भएको छ। त्यसपछि मुलालाई राम्ररी फिजाएर चर्को घाममा 3-4 घण्टा सुकाउनको लागि राखे। मुला सँगसँगै अचारमा प्रयोग हुने तोरीको दाना अनि खोर्सानीलाई पनि घाममा सुकाउनको लागि राखे। हजुरहरू तोरीको साथसाथै अचारमा रायो अनि सर्स्यु पनि प्रयोग गर्न सक्नुहुनेछ। घाममा सुकाउनुको साटो हजुरहरू तोरी अनि रायोलाई तातो प्यानमा राखेर एकैछिन भुट्न पनि सक्नुहुनेछ। तोरीको दाना अनि खोर्सानी घाममा मजाले सुकिसकेपछि मैले ब्लेन्डरमा हालेर यसलाई मसिनो धुलो नहुन्जेलसम्म चलाइराखे र यो यस्तो देखियो। के हजुरहरूलाई थाहा छ हाम्रो यो भर्चुअल नेपाली च्यानलमा मात्र यो खाँदेको मुलाको अचार बाहेक पकाएको गोलभेडाको अचार, आलु, लप्सी, मुला अनि केराउ, पाकेको काँक्रोको अचार यानि खल्पी, हरियो काँक्रोको अचार, ममका विभिन्न अचारहरू गरेर अन्य 11 थरीका अचारहरू बनाएर देखाइसकेकी छु। अचारहरूको भिडियोको लिंक तलको डिस्क्रिप्सन बक्समा छ, अवश्य पनि हेर्नुहोला। अहिले चाहिँ भने मैले अचार बनाउनको लागि चाहिने सम्पूर्ण सामग्रीहरू यहाँ राखिसकेकी छु। सामग्रीहरू यस प्रकार छन्। यो अघि न घाममा सुकाएको मुला हो। मुलामा धुलो माटोहरू उडेर परेको छ भने एकपटक पखाल्नु होला। अर्को सामग्रीमा घाममा सुकाएर पिँधेको तोरी अनि सुकेको रातो पिरो खोर्सानीको मिक्सर, बिरे नुन, हामीले तरकारीहरूमा हालिराख्ने नुन भन्दा यसरी बिरे नुन राखेर बनाएको अचार निकै स्वादिलो हुन्छ, निकै मिठो हुन्छ। हजुरहरू पनि यसरी नै ट्राई गर्नु होला। अनि अचार कस्तो बन्यो मलाई भन्न चाहिँ नबिर्सिनु होला नि। काश्मिरी रातो खोर्सानीको धुलो हजुरहरूलाई पिरो थपघट गर्न मन लाग्यो भने गर्न सक्नुहुनेछ। यो हो हिङको धुलो। हजुरहरू यदि नेपालमा हुनुहुन्छ भने यो चाहिँ असनतिर बेच्न राखेको हुन्छ। अर्को सामग्री छ मेथीको मसिनो बनाएको टुक्राहरू। हजुरहरूले दाना मेथी पनि प्रयोग गर्न सक्नुहुनेछ। बेसार, जिरा धनियाको धुलो, प्राय म यसरी खाँदेर बनाउने अचारमा चाहिँ जिरा धनियाको धुलो पनि हालिरहेको हुन्छु। अचार निकै टेस्टी हुन्छ। र अन्त्यमा तोरीको तेल। हजुरहरू सकेसम्म तोरीको तेल नै प्रयोग गर्नु होला। तोरीको तेल राखेर बनाउँदा अचार अनि तरकारीको स्वाद नै भिन्नै हुन्छ, निकै मिठो हुन्छ। तोरीको तेल, काश्मिरी रातो खोर्सानीको धुलो, बेसार अनि मेथीको दाना अथवा मेथीको मसिनो बनाएको टुक्राहरू म झान्ने बेलामा प्रयोग गर्नेछु भने अब अरू कुराहरूलाई यो मुलामाथि राख्न जाँदैछु। तोरी अनि खोर्सानीको मिक्सर सम्पूर्ण राखेँ मैले। जिरा धनियाको धुलो, हिङ, बिरे नुन। अचार झान्नको लागि यो प्यानमा मैले तोरीको तेल राखेँ। आगोलाई अहिले मैले मिडियम हाई हिटमा राखिरहेको छु। सामग्रीहरूको मात्राको लागि तलको डिस्क्रिप्सन बक्समा हेर्नुहोला। अब तेल तात्दै गर्दा मसिनो पारेको मेथी अथवा मेथीको दाना यहाँ राखौँ। मेथीको दानालाई हल्का कालो कालो हुने गरेर पड्काउँ। मेथी डढेर हल्का रातो रातो कालो कालो भइसकेको छ। बन्द गरौँ। अब एकैछिन यसलाई सेलाउनको लागि राख्नेछु। केही बेर तेल सेलाइसकेपछि अब यो बेसार यहाँ राखौँ र यो काश्मिरी रातो खोर्सानीको धुलो पनि राखौँ। एकपल्ट चलाइदिउँ र यो अघि नै तयार गरेको अचारमाथि मजाले खनाइदिउँ। सम्पूर्ण मसलाहरूको निकै मिठो बास्ना आइरहेको छ। अब यसलाई मिक्स गर्न जाँदैछु। हेर्नुहोस् त तेल तातो हुँदासम्म म यसलाई चम्चाले नै मिक्स गर्नेछु अनि हातले सम्पूर्ण मरमसलाहरू सबैतिर लाग्ने गरेर चलाइदिउँ। अहिले चाहिँ यो मजाले सेलाइसकेको छ। अब म यसलाई हातले नै मजाले मिक्स गर्न जाँदैछु। हेर्नुहोस् त
हेर्नुस् त यो अचार निकै राम्रो देखिएको छ, हेर्दै खाउखा लाग्ने। अब म यो अचार यो बिर्को लाउन मिल्ने सफा एयरटाइट भाँडामा हाल्न जाँदैछु। पुनः एकपटक चलाइदिए र अब बिस्तारै हाल्दैछौँ। अचार भाँडामा हाल्दै अनि खाँदै जाउँ। यसै गरी यो सम्पूर्ण भाँडा यसै गरी भरौँ। अचार हालेर सकियो। यी 2वटा सिसीमा हालेर राखेको छु। यहाँ भरि पनि हालेको छैन किनभने मसला अनि तेल यहाँबाट उम्लेर माथि जान सक्छ। अब यसलाई बन्द गरिदिउँ। यसलाई पनि बन्द गरौँ। यसलाई अब पारिलो घाम लाग्ने ठाउँमा कोठाभित्र अथवा बाहिर राख्न सकिन्छ। यदि घाम लाग्ने ठाउँ छैन भने पनि रुम टेम्परेचरमा नै राख्दा राख्दै यो अमिलो हुन्छ बिस्तारै। हेर्नुस् त मैले यो अचार यसरी पारिलो घाम लाग्ने ठाउँमा यसरी प्लास्टिकले छोपेर राखेको थिएँ। अब म यो प्लास्टिक निकाल्दिन्छु। धुलोहरू यो बट्टामा नटासियोस् भनेर मैले यसलाई त्यसरी छोपेर राखेको थिएँ। हेर्नुस् त हेर्दै खाउ लाग्ने देखिएको छ यो अचार। अहिले भने यो अचार खानलाई रेडी भइसकेको छ। मैले यसरी पारिलो घाम लाग्ने ठाउँमा यसलाई 15 दिनसम्म राखेको थिएँ। अब चाहिँ यसलाई भित्र किचनमा लिएर जाँदैछु। अब यसमा भएको अचार कस्तो भयो देखाउने छु। यसलाई खोलौँ। हेर्नुस् त एकदमै रसिलो छ यो अचार। यो प्लेटमा हालेर राख्न जाँदैछु। हेर्नुस् त एकदमै रसिलो, हेर्दै खाउ लाग्ने देखिएको छ यो अचार। यो चम्चाले फेरि यसै गरी थिचेर राख्नुपर्छ। अब आफूलाई जति अचार चाहिने हो त्यति निकालिसकेपछि फेरि बिर्को बन्द गरेर म यसलाई किचनमा नै राख्नेछु। फ्रिजमा राख्नु पर्दैन। सफा चम्चाले निकाल्नु होला, नभए चाहिँ अचार छिट्टै बिग्रिन्छ। म थोरै टेस्ट गर्न जाँदैछु। एकदमै मिठो बनेको छ यो अचार। अमिलो पनि ट्वाक्क लागेको छ। हिङ अनि बिरे नुन जस्ता कुराहरू हालेको भएर अचार निकै स्वादिलो बनेको छ। यसरी खाँदेर बनाएको मुलाको अचार हामी भात, रोटी, ढिँडो, चिउरा, मकै भटमास लगायत अन्य कुराहरूमा राखेर खान सक्छौ। हजुरहरू पनि यसरी नै बनाउनु होला। आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, कमेन्ट पनि गर्नु होला। अनि यस्तै मिठो मिठो नेपाली मौलिक रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नु होला। धन्यवाद।